वाटर एग्रिगेट सिमेन्ट र यो फाइबर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको आजकल चाहिँ सानो सानो जुन चाहिँ तपाईँको कपालको जस्तो सेपको मेटलको अथवा तपाईँको कार्बन को फाइबर्सहरू पाउँछ। जस्ट तपाईँले इमेजिन गर्दाखेरि कपालको जस्तै हुन्छ, कार्बनले बनेको अथवा मेटलले बनेको भनेर इमेजिन गर्नुलाई त्यस्तो खालको पनि हाल्ने चलन छ है। अब वाटर एग्रिगेट हाइड्रोलिक सिमेन्ट र फाइबर बाहेक जुन चिज चाहिँ कङ्क्रिटमा हालिन्छ, जुन चाहिँ कङ्क्रिट मिक्स गर्नुभन्दा अगाडि पानी हालेर मिक्स गर्नुभन्दा अगाडि अथवा पानी हालेर मिक्स गर्ने बेलामै त्यो मिक्सर देख्नु भएको छ नि तपाईँहरूले होइन, तरङ्ग त्यो हाल्नुभन्दा अगाडि अथवा मिक्स गरिरहेको बेलामा चाहिँ हालिने एउटा केमिकल हो एडमिक्सर भनेको है। अब दुईटा टाइपको हुन्छ, केमिकल र मिनरल एडमिक्सर है। केमिकल एडमिक्सर र मिनरल एडमिक्सर। यो मिनरल एडमिक्सर भन्ने आजकल चाहिँ युज गरिँदैन यो शब्द चाहिँ। यसलाई चाहिँ यो मिनरल एडमिक्सरलाई चाहिँ के भनिन्छ त भन्दाखेरि यसलाई चाहिँ तपाईँको सप्लिमेन्टल सिमेन्टस मटेरियल भनिन्छ। सप्लिमेन्टल सिमेन्टस मटेरियल्स भनिन्छ है। यो चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि यो केमिकल एडमिक्सरले एउटा डिफ्रेन्ट खालको प्रपर्टिज इम्पार्ट गर्छ भने मिनरल एडमिक्सरले चाहिँ डिफ्रेन्ट खालको प्रपर्टिज इम्पार्ट गर्छ कङ्क्रिटमा है। केमिकल एडमिक्सर चाहिँ जेनरली लिक्विड फर्ममा हुन्छ। यहाँ लेफ्टतिर हेर्न सक्नुहुन्छ, ब्यारलमा चाहिँ लिक्विड फर्ममा चाहिँ राखिरहेको हुन्छ। तपाईँहरूले जेनरली साइटहरूमा युज गर्ने पनि लिक्विड फर्मको यो खालको एडमिक्सर हो, पिसिसी गर्दाखेरि, आरसिसी गर्दाखेरि होइन। त्यो चाहिँ त्यो साइडमा ड्रम राखेको हुन्छ, ड्रमबाट जगमा उठालेर टक्क एकचोटि ब्याचिङ गर्नुहुन्छ। त्यो ब्याचमा चाहिँ एक जग अब कति छ तपाईँहरूको डिजाइन गर्नु हुन्छ, त्यो डिजाइन अनुसारको मेजरिङ सिलिन्डर अथवा जगले चाहिँ ल्याएर त्यो मिक्स गरेर आएको ठाउँमा खनाउनुहुन्छ। अनि तपाईँले बनाउँदैखेरि मिक्स गर्दैखेरि खनाउनुहुन्छ है। ह्यान्ड मिक्सर भने यो भयो। अब यहाँ यो स्लाइड चाहिँ तपाईँको तलपट्टि चाहिँ यसरी एक्सप्लेन गरिदिएको छ है, तपाईँहरू पढ्न सक्नुहुन्छ यहाँ। अब यसले के भन्दैछ, यो फोटो लेफ्टतिर चाहिँ केमिकल एडमिक्सर छ, राइटतिर चाहिँ मिनरल एडमिक्सर छ। मिनरल एडमिक्सर अथवा एससिएम, एससिएम भनेको सप्लिमेन्टेड सिमेन्टस मटेरियल। यो सबभन्दा लेफ्टको चाहिँ सिमेन्ट हो, बाँकी अरूको चाहिँ यो के हो त भन्दाखेरि मिनरल एडमिक्सर्सहरू हो है। अब यो हामी डिटेलमा बिस्तारै पढ्दै जान्छ। अब केमिकल एडमिक्सर र एससिएम्स दुईवटा हुन्छ भन्ने कुरा थाहा पाइयो। अब केमिकल एडमिक्सर्सको टाइप्सहरू चाहिँ के हुन्छ त? केमिकल एडमिक्सर एडेड टु द PCC to enhance or modify one or more properties of the fresh or hardened PCC। किन हालिन्छ भन्ने कुरा गरेँ। एडमिक्सर चाहिँ किन हालिन्छ भन्दाखेरि पिसिसीको तपाईँको एउटा अथवा कुनै प्रपर्टी चेन्ज गर्नलाई बेसिकली। अब पिसिसी फ्रेस पिसिसी भनेको के त भन्दाखेरि भर्खर तपाईँले बनाउनु भएको छ, सो सिमेन्ट गिटी बालुवा सबै तपाईँले भर्खर हालेर पानी भर्खर हालेर घोल मिक्स गर्नुभयो। त्यो मिक्स गरेदेखि तपाईँको इनिसियल सेटिङ टाइमसम्म, इनिसियल सेटिङ टाइम भनेको ओपिसीको लागि जेनरली कति हुन्छ 28 होइन, सरी 28 मिनट, 28 मिनट अथवा आधी घन्टा भनौँ न टेन्टेटिभली। आधी घन्टा चाहिँ तपाईँको त्यो त्यो कङ्क्रिट चाहिँ के हुन्छ त ग्रिन स्टेटमा हुन्छ अथवा ग्रिन कङ्क्रिट भन्छ त्यसलाई। त्यो हार्डन हुन पाएको हुँदैन, त्यसले स्ट्रेन्थ गेन गर्न पाएको हुँदैन। त्यो प्लास्टिक नेचरको हुन्छ, जस्तो हामीले सेप चेन्ज गर्यो त्यस्तै खालको सेपमा बस्दिन्छ, इलास्टिसिटी हुँदैन। अहिले आफ्नै प्रपर्टीमा हामीले डिफर्मेसन लोड लगायो भने डिफर्मेसन भयो भने त्यो पछि लोड हटाइसक्दाखेरि फेरि पुरानै सेपमा आउँदैन। त्यो के हुन्छ त जस्तो हामीले डिफर्म गरेर छोडाएछौँ त्यही खालको गरी बस्छ हो। अब यो चाहिँ तपाईँको के त फ्रेस कङ्क्रिट, फ्रेस पिसिसीलाई अथवा तपाईँको हार्डन पिसिसी, साह्रो भइसकेको पिसिसीमा केही प्रपर्टिजहरू इम्पार्ट गर्नु पर्यो, त्यसमा प्रपर्टिजहरू केही मोडिफाई गर्नु पर्यो भने केमिकल मिक्सरहरू हालिन्छ। यसको टाइप्सहरू यहाँ हेर्न सक्नुहुन्छ, एयर इन्ट्रेनिङ, सेट मोडिफाइङ, वाटर रिड्युसिङ, कोरोजन इन्हिबिटर्स र अदर्स छ। एयर इन्ट्रेनिङ भनेको के त भन्दा इन्ट्रेन्ड, अब एयर इन्ट्रेनिङ भनेको बेसिकल्ली चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सानो सानो एयर भोइड्सहरू कङ्क्रिटमा जानी इम्पार्ट गर्ने है। यो एयर इन्ट्रेनिङ एडमिक्सरले चाहिँ सानो सानो
एयर भोइड्सहरू एकदम सानो जुन चाहिँ तपाईँको एग्रिगेटको वरपर सानो खालको भोइड्सहरूलाई जानी इम्पार्ट गर्ने एडमिक्सरले भनेको एयर इन्ट्रेनिङ एडमिक्सर होइन। त्यसपछि तपाईँको के छ त सेट मोडिफाइङ एडमिक्सर भनेको सेटिङ टाइम घटाउने अथवा बढाउने हो। यो इनिसियल सेटिङ टाइम बेसिकल्ली यो चाहिँ यो एडमिक्सर हाल्नाले चाहिँ फ्रेस पिसिसीको इनिसियल सेटिङ टाइम घटाउन पनि सकिन्छ र बढाउन पनि सकिन्छ। र अर्को भनेको वाटर रिड्युसिङ एडमिक्सरले के गर्छ त भन्दा तपाईँको पानीको मात्रा, जस्तो मानौ तपाईँलाई कङ्क्रिट चाहिँ अलि हिलो बनाउनु पर्यो, पम्प गर्नलाई त अलि हिलो कङ्क्रिट चाहिँ राम्रो हुन्छ, साह्रो भन्दाखेरि हिलो कङ्क्रिट राम्रो हुन्छ। पम्पिङ भन्नाले चाहिँ एक ठाउँमा मिक्सर लगाइसकेपछि तपाईँले अलिक टाढा लगेर चाहिँ तपाईँले त्यो कङ्क्रिटलाई चाहिँ छोड्नु पर्यो, त्यहाँ कास्टिङ चाहिँ टाढा गएर गर्नु पर्यो भने मान्छेले धेरै भोल्युमको कङ्क्रिटिङ गर्दाखेरि मान्छेले गाडामा लगेर बोकेर गर्न सम्भव हुँदैन। त्यस्तो केसमा के गरिन्छ भन्दाखेरि त्यो पाइप्सहरू हुन्छ, त्यो पाइप्सहरू चाहिँ ठाउँमा लगेर कानेर एउटा मुख चाहिँ कानेर कङ्क्रिटिङ गर्नुपर्ने हो, त्यहाँनिर राख्यो। अर्को मुख चाहिँ तपाईँको मिक्सरमा राख्यो। मिक्सरले भइसकेपछि के गर्छ त त्यो पाइपमा छोडिदिन्छ अनि त्यो पाइपबाट जानु पर्यो, त्यो पाइपबाट कङ्क्रिट चाहिँ गएर जानेर हाम्रो कङ्क्रिट हाल्नुपर्ने हो, त्यहाँ लाने हो। त्यो हाल्नको लागि चाहिँ त्यतिकै कङ्क्रिट त बग्दैन, पानी जस्तो होइन, लेभल मिलाउने बित्तिकै बग्नलाई के गर्नु पर्यो त भन्दाखेरि तपाईँको पम्पिङ गर्नुपर्छ। त्यहाँ पम्पले चाहिँ कङ्क्रिटलाई ठेलेर अर्को ठाउँमा निकाल्नु पर्यो हो, जहाँ चाहिएको छ त्यो ठाउँमा हो। त्यो पम्पिङ गर्नलाई चाहिँ जेनरल्ली के हुन्छ त भन्दाखेरि जति तपाईँको वर्केबिलिटी बढी भयो भन्नुको अर्थ जति तपाईँको त्यो मसला चाहिँ खस्रो भयो त्यति पम्पिङ गर्न गाह्रो हुन्छ। त्यस्तो केसमा चाहिँ पानी अलिक बढी चाहिन्छ, अथवा भन्नुको अर्थ अलि कङ्क्रिट चाहिँ अलि हिलो हुनुपर्छ होइन। कङ्क्रिट चाहिँ अलि हिलो भयो भने पम्पिङ गर्न सजिलो हुन्छ। अब त्यो कङ्क्रिट हिलो हुने र कङ्क्रिट कतिको हिलो हुने त्यो भनेको चाहिँ हाम्रो वर्केबिलिटी भन्छ क्या। वर्केबिलिटी चाहिँ कति राख्नुपर्ने भन्ने कुराहरू यस्तो यो पम्पिङ गर्नुपर्ने हो कि होइन, मैले अघि भने जसरी पम्पिङ गर्नुपर्ने हो कि होइन, अनि तपाईँको कतिको फिनिस चाहिएको छ सर्फेसमा भन्ने कुरामा डिपेन्ड गर्छ हो। त्यो वर्केबिलिटी गभर्न गर्नलाई चाहिँ हामीले यो वाटर रिड्युसिङ एडमिक्सरहरू हाल्छौँ। वाटर रिड्युसिङ एडमिक्सरले गर्ने चाहिँ के हो भन्दाखेरि जति तपाईँको यदि वाटर रिड्युसिङ एडमिक्सर हाल्नु भएको छैन भने दुईवटा कङ्क्रिट सपोज गर्नुहोस् मिक्स गरेछ, एउटामा चाहिँ कङ्क्रिट एडमिक्सर हाल्नुभयो, अर्कोमा चाहिँ हाल्नु भएको छ। हाल्नु भएकोमा चाहिँ के हुन्छ त तपाईँको भन्दाखेरि हाल्नु भएकोमा चाहिँ एडमिक्सर पानी कम हाले पनि हुन्छ। एडमिक्सर हालेकोमा चाहिँ पानी कम हाले पनि वर्केबिलिटी चाहिँ राम्रो हुन्छ भने कङ्क्रिट नहालेकोमा चाहिँ पानी नै बढी हालेर मात्रै तपाईँले वर्केबिलिटी बढाउन सक्नुहुन्छ है। अझै हामी डिटेलमा कुरा गरौँला, यो अझ बुझ्नुहुन्छ एकछिनमा। कोरोजन इन्हिबिटर्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि क्लोराइड यदि सिमेन्टमा भयो भने यदि आरसिसीको काम गर्नु भएको छ भने त्यो क्लोराइडहरूले चाहिँ तपाईँको सिमेन्टमा भएको क्लोराइड्सले चाहिँ जुन त्यो रिइन्फोर्समेन्ट हुन्छ, रिइन्फोर्समेन्ट बार, त्यो रिइन्फोर्समेन्ट बारलाई चाहिँ खिया लगाइदिने खालको प्रवृत्ति हुन्छ। त्यो खिया लागेर भोल्युम एक्सपान्सन हुने खालको प्रवृत्ति हुन्छ। त्यो हुनु भनेको आरसिसीमा एकदमै नराम्रो कुरा हो। सो त्यो कोरोजन इन्हिबिटर्स हालेर पनि हामीले कङ्क्रिट आरसिसी भित्र रहेको रिबारमा कोरोजन लाग्नबाट बचाउन सक्छौँ है। अब यसै गरी तपाईँ अब जाउँ एससिएम्समा जाउँ अथवा मिनरल एडमिक्सर अथवा सप्लिमेन्टरी सिमेन्टस मटेरियलमा जाउँ। यसको चाहिँ बेसिकली त्यही नै हो काम पनि यसको। फ्रेस अथवा हार्ड एन्ड पिसिसी हुनाले इनिसियल सेटिङ टाइम अगाडि अथवा हार्डन हुन थालिसकेपछि दुईटैमा यदि हामीले चाहिएको केही प्रपर्टिज इम्पार्ट गर्नु छ भने कस्तो चाहिएको छ हामीलाई त्यस्तै प्रपर्टी इम्पार्ट गर्नु छ भने चाहिँ हामीले यो जेनरली एडमिक्सर्सहरू हाल्ने गर्छौँ। एडमिक्सरमा पनि हामीले एससिएम्सको कुरा गर्दैछौँ, मिनरल एडमिक्सर्सहरू हाल्ने कुरा गर्छौँ। अब यसको टाइप्सहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, फ्लाइ एस, ग्राउन्ड ग्रानुलेटेड ब्लास्ट फर्नेस स्ल्याग र सिलिका फ्युम एन्ड अदर्स। यसको टाइप्सहरू अब सिलिका फ्युम भने के हो, के काम के अरे फ्लाइ एस भने के हो, अनि यो जिजिपिएस ग्राउन्ड ग्रानुलेटेड ब्लास्ट फर्नेस स्ल्याग भने के हो, सिलिका फ्युम भने के हो, यो चाहिँ हामी
बिस्तारै अर्को यो आउँदै जान्छ अहिले कुरा गरौँ है त। अब एडमिक्सर किन हालिन्छ भन्ने कुरा गरौँ। किन हालिन्छ त मैले अघि पनि एउटा इक्जाम्पल दिएँ कङ्क्रिटलाई वर्केबल बनाउनलाई होइन। वर्केबल भन्नुको अर्थ के त त्यसलाई चलाउनलाई त्यसलाई फिनिसिङ गर्नलाई होइन त्यसलाई ट्रान्सपोर्टेसन गर्नलाई सजिलो होस् वर्केबल होस् त्यसमा काम गर्नलाई चाहिँ सजिलो होस् भन्ने हिसाबले त्यो वर्केबिलिटी भनेको इट्स अ डिग्री अफ मेजर अफ प्लेसिङ कङ्क्रिट होइन प्लेसिङ कङ्क्रिट अथवा त्यसमा सर्फेस फिनिस दिने सजिलो होस् भन्ने हिसाबले वर्केबिलिटी होइन इन्हान्सेस प्रपर्टिज अफ हार्ड एन्ड पिसिसी स्ट्रेन्थ र ड्युरेबिलिटी भन्दैछ। अब पिसिसी हार्डन भइसकेपछि के त तपाईँको स्ट्रेन्थ हामीलाई चाहिएको जति छ कि छैन होइन त्यो कुरा महत्त्वपूर्ण हुन्छ। अब त्यो स्ट्रेन्थ छ कि छैन भनेर टेस्ट गर्ने हामीसँग विभिन्न मेकानिजम थियो त्यसतिर नजाउँ। तर के चाहिँ हो भन्दाखेरि एडमिक्सरले चाहिँ पिसिसीमा चाहिँ स्ट्रेन्थ चाहिँ गेन गर्नलाई हेल्प गर्छ र पिसिसीलाई ड्युरेबल बनाउनलाई हेल्प गर्छ होइन ड्युरेबल बनाउनलाई हेल्प गर्छ। त्यसै गरी के त कति चाँडो सेट हुन्छ त त्यो सेट टाइमलाई कन्ट्रोल गर्न हेल्प गर्छ र हाइड्रेसन हुने रेट हामीले हाइड्रेसनको बारेमा पढिहाल्यौँ। हाइड्रेसन भनेको के रहेछ त वाटर र सिमेन्टमा भएको कम्पाउन्ड्सहरू चाहिँ रियाक्सन गरेर क्याल्सियम सिलिकेट त्यो सिएसएच जेल अथवा टोबरमोराइड जेल बनाउने प्रक्रिया हो। यो हाइड्रेसनलाई चाहिँ कति विथ रेस्पेक्ट टु टाइम चाहिँ कति फास्ट हुन्छ कि स्लो त्यो रेट चाहिँ हामीले गभर्न गर्न सक्छौँ एडमिक्सर हालेर है। अनि त्यसै गरी अब एड्रेस इन्कम्प्याटिबिलिटी इस्युज भनिरहेछ। एड्रेस इन्कम्प्याटिबिलिटी इस्युज भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको अब यो प्र्याक्टिकल्ली कस्तो हुन्छ भन्दा कुनै एडमिक्सर चाहिँ कुनै सिमेन्टसँग राम्रो काम गरिदिरहेको हुन्छ अथवा एडमिक्सरकै कुरा नगरौँ कुनै एग्रिगेट चाहिँ कुनै सिमेन्टसँग चाहिँ एउटा खालको स्ट्रेन्थ दिइरहेको हुन्छ भने अर्को कुनै एडमिक्सरले चाहिँ फेरि तपाईँको के अरे अर्को कुनै एग्रिगेटले त्यही सिमेन्टसँग ठ्याक्कै त्यही कम्प्रेसिभ स्ट्रेन्थ दिन्छ त्यति नै स्ट्रेन्थ दिन्छ त्यति नै ड्युरेबल हुन्छ भनेर भन्न सकिँदैन। भन्नुको अर्थ डिफ्रेन्ट ब्रान्डको सिमेन्ट युज गर्नुभएको छ दुईवटा कङ्क्रिट बनाउनु भयो दुई ठाउँमा हो एउटामा चाहिँ तपाईँले सिमेन्ट चाहिँ मानव सगरमाथा सिमेन्ट युज गर्नुभयो अर्कोमा चाहिँ तपाईँले मानव हेटौँडा सिमेन्ट युज गर्नु दुईतिर एग्रिगेट चाहिँ एउटै युज गर्नुभयो भने जरुरी छैन कि तपाईँ एउटै खालको मिक्सिङ एउटै खालको प्रपोर्सन उति कन्टेन्ट हाल्नु पानीदेखि सबै कुरा जरुरी छैन कि सगरमाथा सिमेन्टले बनेको कङ्क्रिट र हेटौँडा सिमेन्टले बनेको कङ्क्रिट एउटै स्ट्रेन्थको आउँछ। त्यो चाहिँ केमा निर्भर गर्छ भन्दाखेरि त्यो सिमेन्ट र तपाईँको एग्रिगेट भन्नुहोस् अथवा त्यहाँ युज गर्नुभएको पानी भन्नुहोस् अथवा तपाईँको एडमिक्सरै भन्नुहोस् त्यो एडमिक्सरहरू चाहिँ कम्प्याटिबल छ कि छैन त त्यो एडमिक्सरहरू चाहिँ एडमिक्सर र सिमेन्टले चाहिँ बनाएर चाहिँ जुन स्ट्रेन्थ दिन्छ त्यो स्ट्रेन्थ चाहिँ हामीले सोचे अनुरूपको छ कि छैन हो त्यही चेक गर्नेलाई चाहिँ के भन्छ त हामीले कम्प्याटिबिलिटी चेक भन्छौँ क्या हो। त्यो कम्प्याटिबिलिटी चेक यदि गरे छैन भने हामीले जेनरली एडमिक्सर युज गर्ने गर्छौँ है। अब यो चाहिँ हामीले सेफ साइडमा रहनलाई फ्याक्टर अफ सेफ्टी इन्ट्रोड्युस गर्नलाई चाहिँ एडमिक्सर युज गरिन्छ। अर्को भनेको तपाईँको इकोनोमाइज पिसिसी मिक्स भन्दैछ। अब मे रिड्युस सिमेन्ट कन्टेन्ट भनेको अब पिसिसीलाई चाहिँ तपाईँले सकेसम्म कम खर्चिलो बनाउनको लागि चाहिँ सप्लिमेन्टस सिमेन्टस मेटेरियल अहिले हामी कुरा गर्छौँ अझै डिटेलमा यो मेटेरियल हालेपछि चाहिँ एससिएम्सहरूले पानीसँग रियाक्ट गरेर ऊ आफै पनि हाइड्रेट भइदिन्छ ऊ आफै पनि हाइड्रेसन गरिदिन्छ होइन। त्यो कारणले गर्दाखेरि सिमेन्टमा स्ट्रेन्थ चाहिँ इम्पार्ट गर्छ उसले पनि त्यो भएर सिमेन्ट कम हाले पनि हुन्छ भन्ने कुरा छ होइन। अब यो नै हो। अब तपाईँहरूको इक्जाममा सोध्न सक्छ के भनेर भन्दाखेरि केमिकल एडमिक्सरले चाहिँ के प्रपर्टिज इम्पार्ट गर्छ त भनेर सोध्न सक्छ होइन। जस्तो यहाँनिर के प्रपर्टिजहरू मोडिफाई गर्न हेल्प गर्छ त भनेर सोध्न सक्छ। यहाँ त्यस्तो खालको क्वेसन आयो भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ केमिकल एडमिक्सर्स क्यान बी युज टु मोडिफाई द फलोइङ प्रपर्टिज। स्लम्प भनेको के त तपाईँको जुन त्यो कोनमा टेस्ट गर्नुभएको छ नि छैन त्यो स्लम्प कोन टेस्ट भन्ने हुन्छ त्यसले चाहिँ कङ्क्रिट कतिको वर्केबल छ त भनेर दिन्छ। हाम्रो अब त्यहाँनिर चाहिँ हामीले के गर्छौँ भन्दा कोनमा चाहिँ भरि कङ्क्रिट राखेर
त्यसलाई चाहिँ कोनलाई चाहिँ फुत्त एक माथि उचालेर है त्यो कोनबाट उचालिसकेपछि कतिको कङ्क्रिट तल झर्छ त, कतिको त्यसको लेभल ड्रप हुन्छ, त्यसको आधारमा चाहिँ कङ्क्रिटको वर्केबिलिटी चाहिँ क्लासिफाई गर्छौँ। हाइली वर्केबल हो कि मिडियम वर्केबिलिटी हो कि लो वर्केबिलिटी हो, त्यो आधारले हामी भन्छौँ। स्लम्प भनेको चाहिँ इट्स अ प्यारामिटर फर टेस्टिङ वर्केबिलिटी है, यसरी बुझ्नु पऱ्यो। वाटर रिक्वायरमेन्ट भनेको तपाईँको पानी चाहिँ कति चाहिन्छ भन्ने कुराहरू छ यहाँ। त्यसपछि इन्ट्रेन्ड एयर कन्टेन्ट कति चाहिँ सानो सानो इन्ट्रेन्ड एयर र इन्ट्र्याप्ड एयरमा फरक छ। इन्ट्रेन्ड एयर भनेको चाहिँ तपाईँको मैले भनिहालेँ सानो सानो भोइड्सहरू एकदम सानो आकारको। अब इन्ट्र्याप्ड एयर भनेको चाहिँ अलिक ठुलो आकारको भोइड्सहरू कङ्क्रिटमा रहेको। त्यसै गरी टाइम अफ इनिसियल सेट, रेट अफ हाइड्रेसन र अदर्स। केमिकल एडमिक्सचरले चाहिँ यो प्रपर्टिजहरू चाहिँ इम्पार्ट गर्दो रहेछ होइन, अथवा मोडिफाई गर्न हेल्प गर्दो रहेछ। के त एउटा स्लम्प भन्ने बित्तिकै वर्केबिलिटीको कुरा आयो। वाटर रिक्वायरमेन्ट यो पनि वर्केबिलिटीसँगै जोडिन्छ, वाटर रिक्वायरमेन्टको कुरा भयो। त्यसपछि इन्ट्रेन्ड एयर कन्टेन्ट यो पनि वर्केबिलिटीकै कुरा हो। टाइम अफ इनिसियल सेट यो चाहिँ तपाईँको के त सेटिङ टाइमलाई चेन्ज गर्ने भन्ने कुरा भयो। त्यसै गरी रेट अफ हाइड्रेसन पनि सेटिङ टाइमलाई चेन्ज गर्ने भन्ने कुरा आयो। त्यसै गरी अरू विभिन्न भनेर भनेको छ। अब क्वेसनले सोध्यो भने त्यही हिसाबले एक्सप्लेन गर्नु होला। अब एससिएम्स आर युज फर फलोइङ रिजन्स। एससिएम चाहिँ किन युज गरिन्छ भन्दाखेरि एडभर्स अल्काली एग्रिगेट रियाक्सन्सहरू चाहिँ मिटिगेट गर्नलाई। भन्नुको अर्थ अल्काली एग्रिगेट रियाक्सन भनेको के त, हामीले पहिलाको क्लासमा पढाएको थियौँ। Na2O र तपाईँको Na2O र K2O होइन बनेको थियो हाम्रो यो सिमेन्टमा। अदर सिमेन्ट बन्दाखेरिमा तपाईँको अदर कम्पाउन्ड्स अथवा अदर अक्साइड्स भनेर हामीले माइनर कम्पाउन्ड्स भनेर राखेको थियौँ। त्यहाँ स्लाइड खोलेर हेर्नुभयो भने थाहा हुन्छ। अब यो दुईवटा चाहिँ अब अल्कालीहरू होइन, अल्कालीहरू त्यो अल्कालीहरूले चाहिँ के गरिदिन्छ भन्दाखेरि एग्रिगेटमा भएको सिलिका, रियाक्टिभ सिलिका, त्यो पनि अलिकति जेनरली सिलिका अथवा स्यान्ड चाहिँ नन रियाक्टिभ हुन्छ, तर कुनै कुनै केसमा रियाक्टिभ भइदिन सक्छ। त्यो रियाक्टिभ भएको केसमा अल्काली र यो सिलिका रियाक्ट गरेर के बन्छ त तपाईँको भन्दाखेरि अल्काली सिलिका रियाक्टिभ सिलिका रियाक्सन गरेर एउटा कम्पाउन्ड बनाउँछ जुन चाहिँ पानीको प्रेजेन्समा त्यो कम्पाउन्ड चाहिँ फुल्ने गर्छ। त्यो फुलिसकेपछि के हुन्छ त, अब भित्रै तपाईँको मानव तपाईँको ज्यानमा चाहिँ तपाईँको लिभर त्यतिकै फुलिरहेछ भने त्यो त अब तपाईँलाई त स्ट्रेन्थ कम गर्ने भयो। त्यस्तै गरी कङ्क्रिटमा पनि यदि भित्रको कुनै कम्पोनेन्ट त्यतिकै फुलिरहेछ जुनको स्ट्रेन्थ चाहिँ कम हुन्छ तर फुल्ने मात्रै बढी भयो भने के हुन्छ त तपाईँको त्यो कङ्क्रिटमा क्र्याक्स आइदिन्छ। हो, अब अल्काली एग्रिगेट रियाक्सन भनेको त्यही। अल्कालीले Na2O र K2O which is present in the cement reacts with the reactive silica present in fine aggregate and makes a compound which in addition of water or which upon hydration expands, due to which the strength of concrete is reduced हैन। हो, त्यो अल्काली एग्रिगेट रियाक्सनलाई चाहिँ कम गराउनको लागि चाहिँ हामीले यो एससिएम्स अथवा मिनरल एडमिक्सचरहरू युज गर्ने गरिन्छ। त्यसै गरी ड्युरेबिलिटीलाई इन्क्रिज गर्नु पर्यो भने एससिएम्स युज गर्ने। त्यसै गरी इकोनोमाइज द मिक्सलाई चाहिँ के गर्ने त, इकोनोमाइज गर्ने। भन्नुको अर्थ मैले अघि पनि भने अब कुनै कुनै एससिएम्स जस्तै अब पोजोलानाहरू हालेको एससिएम्स अथवा फ्लाइ एस हालेको एससिएम, त्यो फ्लाइ एसले आफै तपाईँको लाइनसँग रियाक्ट गरेर चाहिँ एउटा सिमेन्टस मटेरियल बनाउँछ। त्यो कारणले गर्दाखेरि तपाईँलाई सिमेन्ट कम हाल्ने पनि हुन्छ स्ट्रक्चरमा। त्यति नै स्ट्रेन्थ पाउनको लागि सिमेन्ट कम हाल्दा पनि पाउँछ। अब मानव फ्लाइ एस कुनै ठाउँमा बढी पाउने सस्तोमा पाइन्छ भने सिमेन्टभन्दा फ्लाइ एस सस्तो पऱ्यो भने त्यो हाल्न पाइयो नि त, त्यो हालेपछि स्ट्रेन्थ पनि पुग्छ होइन। त्यही हो इकोनोमाइज द मिक्स भन्नुको अर्थ। त्यसै गरी इन्हान्स्ड स्ट्रेन्थको कुरा आयो। अब स्ट्रेन्थलाई चाहिँ अझै ग्रेड अझै बढाउनलाई चाहिँ एससिएम्सहरू युज गरिन्छ है। तपाईँहरूको इक्जाममा चाहिँ क्वेसन सोधिदिन सक्छ, वाट आर द एडभान्टेजेस अफ मिनरल एडमिक्सचर्स भनेर आउन सक्छ। अब एडभान्टेजेस भन्दा पनि तपाईँको के भनेर सोधेको छ भने तपाईँको इक्जाममा चाहिँ एडभान्टेजेस अफ मिनरल एडमिक्सचर भनेर छ।
एडभान्टेजेस आयो भने चाहिँ मैले पछाडि अर्को स्लाइडमा छ त्यो एडभान्टेजेस चाहिँ पछाडिबाट लेख्नु होला। तर व्हाट आर द रिजन्स फर युजिङ मिनरल एडमिक्सर्स इन कङ्क्रिट भनेर सोध्यो भने यति 5 वटा लेख्नु पऱ्यो। व्हाट आर द रिजन्स फर युजिङ केमिकल एडमिक्सर्स इन कङ्क्रिट भन्यो भने यसरी यो बुलेट वाइजमा 2 मार्क्समा सोध्यो भने यसरी लेखिदिनु भयो भने चाहिँ सकिन्छ। अब 2 मार्क्समा सोध्यो भने अलिकति स्लम्प यो वाटर रिक्वायरमेन्ट प्रत्येक पोइन्ट्सहरूलाई चाहिँ अलि एक्सप्लेन पनि गरिदिनुपर्छ तपाईँहरूले है। त्यसै गरी अब जाउँ हामी इकोनोमिक्स अफ एडमिक्सर युजमा। इकोनोमिक्स अफ एडमिक्सर युजमा चाहिँ किन एडमिक्सरले चाहिँ युज गरिन्छ हैन, सस्तो त्यो स्ट्रेन्थ मात्र गेन गर्नलाई, प्रपर्टिजहरू चाहिँ हामीले चाहेको जस्तो मात्र बनाउनलाई हो त होइन। त्यो मात्रै होइन, हामीले त इकोनोमिकली पनि सोच्नु पर्यो नि त। इकोनोमिकली सोच्दाखेरिमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि कुनै कुनै एडमिक्सर्सहरू चाहिँ महँगो भए पनि के हुन्छ त त्यो पर्फर्मेन्स चाहिँ त्यसले इन्हान्स गरिदिनु भएको कारणले गर्दा त्यो टोटल लागतमा चाहिँ एडमिक्सर आफैमा महँगो भए पनि चाहिँ मानौँ ल तपाईँको इक्जाम्पल दिउँ, मानौँ तपाईँको M25 को कङ्क्रिट युज गर्नु पर्ने छ हैन। तपाईँले M25 को कङ्क्रिट एडमिक्सर युज नगरिकन डिजाइन गर्नुभयो भने सामान्यतया सोच्न सक्नुहुन्छ सिमेन्ट बढिहाल्नु पर्यो। अब तपाईँले स्पेसल टाइप अफ एससिएम्स युज गर्नुभयो भने जुनले चाहिँ कङ्क्रिटको स्ट्रेन्थ चाहिँ बढाइदिन सक्छ। त्यो मानौ M20 को कङ्क्रिट युज गरेर तपाईँले एससिएम्स हाल्नुभयो भने M25 को जस्तो स्ट्रेन्थ दिन सक्छ नि त हैन। त्यो भएको कारणले गर्दाखेरि आफैमा यो महँगो भए पनि के त टोटल तपाईँको कङ्क्रिटलाई हेर्ने हो भने चाहिँ स्ट्रेन्थको रूपमा हेर्ने हो भने चाहिँ स्ट्रेन्थको बेसिसमा हेर्ने हो भने चाहिँ तपाईँको एडमिक्सरहरू चाहिँ सस्तो पर्न आउन सक्छ भन्ने कुरा गर्छ यसले। अनि केमिकल एडमिक्सर्सहरू चाहिँ जेनरली सस्तो हुन्छ। केमिकल एडमिक्सर्सहरू जुन चाहिँ लिक्विडमा हुन्छ जेनरली हैन, तपाईँको पोलिमर बेस्ड जेनरली युज गरिन्छ हामीले। पोलिकार एउटा मैले एक्ज्याक्टली नाम बिर्सेँ, एउटा मैले रिसर्च गर्नेमा पनि त्यही नै छ, त्यही हालेको छु। पोलिकार्बोजाइलेट इथर बेस्ड भन्ने हो क्या, त्यो हाल्यो भने चाहिँ तपाईँको प्लास्टिसाइजरको रूपमा पनि काम गर्छ त्यसले हैन। त्यसै गरी युज अफ एचसिएम्स क्यान लोअर द कस्ट अफ पिसिसी मिक्स। पिसिसी मिक्स चाहिँ कसरी युज गर्न सक्छ मैले अघि भनिहालेँ। फ्लाइ एस जुन ठाउँमा चाहिँ तपाईँको फ्लाइ एस विच इज अ सप्लिमेन्टेड सिमेन्टेड मटेरियल हैन अथवा मिनरल एडमिक्सर हो, त्यो फ्लाइ एस चाहिँ तपाईँको साइटमा चाहिँ धेरै छ, एकदम धेरै छ भने अब त्यो इकोनोमिक्सको प्रिन्सिपलबाटै सोच्न सकिन्छ नि हैन। यदि कुनै चिजको डिमान्ड के अरे कुनै चिजको सप्लाई बढी छ भने त्यसको के हुन्छ त त्यसको पैसा चाहिँ त्यसको कस्ट चाहिँ कम हुन्छ हैन। फ्लाइ एस चाहिँ तपाईँको प्लेन्टिफुल छ भने द कस्ट टेन्ड्स टु बी लो हैन। अनि जुन त्यो कस्ट अफ सिलिका फ्युम चाहिँ तर आफैमा महँगो हुन्छ, फेरि सिलिका फ्युम चाहिँ महँगो हुन्छ। अब फ्लाइ एस चाहिँ बढी भएको ठाउँमा सस्तो भयो भने त्यो फ्लाइ एस हालेर जुन स्ट्रेन्थ गेन गरिन्छ चाहिएको हुन्छ कङ्क्रिटमा, त्यो स्ट्रेन्थ गेन गर्नलाई थोरै सिमेन्ट हाले पनि हुने भएको कारणले गर्दाखेरि सस्तो हुने आउने भयो कङ्क्रिट भन्ने कुरा छ। अघि नै मैले 2-3 चोटि कुरा गरिसकेँ। यो अब सिलिका फ्युम भनेको फेरि महँगो कुरा हो हैन। यो चाहिँ तपाईँको सिलिका फ्युम हालेको चाहिँ तपाईँहरूले नेपालमा त्यति पाउनुहुन्न कङ्क्रिट स्ट्रक्चर्सहरू है। यहाँ बिचमा यहाँ के लेखेको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी एयर इन्ट्रेनिङ, वाटर रिड्युसिङ र सेट कन्ट्रोल। केमिकल एडमिक्सर्सको टाइपमा आउँ। हामीले के कुरा गरेको अहिलेसम्म, वाट इज एडमिक्सर हैन, टाइप्स अफ एडमिक्सर, मिनरल एडमिक्सर र केमिकल एडमिक्सर। मिनरल एडमिक्सरलाई सप्लिमेन्टेड सिमेन्टस मटेरियल पनि भन्छ र केमिकल एडमिक्सरले के काम गर्छ र एससिएम्सले के काम गर्छ, कस्तो कस्तो खालको प्रपर्टी चेन्ज गर्छ भन्ने कुराहरू पढ्यो। प्लस अब त्यो हाल्न चाहिँ इकोनोमिकल्ली भाइबल छ कि छैन त्यो एडमिक्सर हाल्ने भन्ने कुराहरू गऱ्यो। अब चाहिँ अब हामी केमिकल एडमिक्सर्सको टाइपमा बेसिकल्ली 3टा खालको केमिकल एडमिक्सरको 3टा टाइप्समा विभाजन गर्न सकिन्छ। के को आधारमा त, फङ्सनको आधारमा, काम उसको त्यो एडमिक्सरको काम के हो त कङ्क्रिटमा, त्यसको आधारमा। एयर इन्ट्रेनिङ केमिकल एडमिक्सर, वाटर रिड्युसिङ केमिकल एडमिक्सर र सेट कन्ट्रोलिङ केमिकल एडमिक्सर है। एयर इन्ट्रेनिङ
भने अब एयर इन्ट्रेनिङ एडमिक्सरतिर जाउँ। Air entraining admixtures are the oldest type of chemical admixture and is most widely used. They are primarily used to improve the freeze-thaw resistance of PCC. Freeze-thaw resistance of PCC भनेको के हो त भन्दाखेरि जुन चाहिँ जाडो महिनामा के हुन्छ त पानी एकदम धेरै चिसो ठाउँमा कङ्क्रिटमा भरेको पानी चाहिँ फ्रिज भइदिन्छ हैन। त्यसै गरी यो टेम्परेचर बेसिकली के हुँदा फ्रिज थ्रो रेजिस्टेन्स भनेको टेम्परेचर फ्लक्चुएट हुँदाखेरि पिसिसीको स्ट्रेन्थ पनि फ्लक्चुएट नहोस् है भन्ने हामीले चाहन्छौँ नि। हो त्यो फ्रिज थ्रो रेजिस्टेन्स भनेको त्यही नै हो। पिसिसीको एउटा प्रपर्टी हो जुनले चाहिँ टेम्परेचर रेजिस्ट गर्दाखेरि त्यसको आफ्नो इन्टरनल प्रपर्टिजहरू चाहिँ चेन्ज हुनबाट रोक्छ यो फ्रिज थ्रो रेजिस्टेन्सले। फ्रिज थ्रो रेजिस्टेन्स चाहिँ यदि हामीले बढाउनु छ पिसिसीको भने त्यसमा चाहिँ हामीले एयर इन्ट्रेनिङ एडमिक्सर हाल्नु पर्यो भन्ने कुरा छ। त यसमा चाहिँ तपाईको यो फ्रिज थ्रो रेजिस्टेन्स चाहिँ मेजर रिजन भए तापनि एयर इन्ट्रेनिङ एडमिक्सरले के पनि गर्छ त ड्युरेबिलिटीलाई पनि इन्क्रिज गर्छ, वर्केबिलिटीलाई इन्क्रिज गर्छ, पर्मिएबिलिटी कम बनाउँछ र सेग्रिगेसन पोटेन्शियल घटाउँछ है। अब ड्युरेबिलिटी चाहिँ बढाउँछ भन्नुको अर्थ तपाईहरुलाई थाहा छँदैछ हैन, अलि लामो समयसम्म टिकाउँछ भन्ने कुरा हो। अब वर्केबिलिटी बढाउँछ भन्नुको मतलब के त थोरै पानी हाले पनि तपाईको कङ्क्रिट थोरै पानी हाले पनि कङ्क्रिट चाहिँ त्यो प्लेस गर्नलाई वर्केबल बनाउँछ, त्यसको त्यो फिनिश गर्नलाई सजिलो बनाउँछ हैन। नभए त हामीले पानी जेनरली के हुन्छ कस्तो हुन्छ भन्दाखेरि कङ्क्रिटमा स्ट्रेन्थ बढाउनु छ भने पानी कम हाल्यो भने स्ट्रेन्थ राम्रो हुन्छ। यदि कङ्क्रिट फेरि त्यो पानी धेरै कम हाल्यो भने मसलाहरू चाहिँ त्यो कङ्क्रिट चाहिँ के हुन्छ त हार्ड भएको कारणले गर्दाखेरि वर्केबल हुँदैन, सर्फेस फिनिसहरू राम्रो दिँदैन। त्यहाँ एउटा बिचको एउटा पोइन्ट खोज्नुपर्छ क्या हामीले जुनबाट चाहिँ तपाईँको कङ्क्रिट चाहिँ युज यता त्यो के अरे प्लेस गर्न पनि सजिलो होस् र स्ट्रेन्थ पनि ठ्याक्क पुगोस् हामीलाई। हो अब त्यो चाहिँ एयर इन्ट्रेनिङ एडमिक्सर हाल्यो भने चाहिँ वर्केबिलिटी चाहिँ थोरै पानी हाले पनि बढ्ने भयो भन्ने कुरा हो। अब यो पोटेन्शियली लोअर पर्मिएबिलिटी भनेको चाहिँ के त पर्मिएबिलिटी भनेको के हो तपाईहरुलाई थाहा छँदैछ। एउटा फेसबाट पानी हालियो भने अर्को फेसबाट कति निक्लिन्छ भन्ने त्यो प्रपर्टीको मेजर भनेको चाहिँ पर्मिएबिलिटी हैन। भोइड चाहिँ पोरोसिटीसँग रिलेटेड हुन्छ भने फ्लुइडको फ्लो चाहिँ पर्मिएबिलिटीसँग रिलेटेड हुन्छ भन्नुको अर्थ यदि कुनै मटेरियलमा बढी भोइड छ भने है त्यसको पर्मिएबिलिटी नेसेसरीली बढी हुनुपर्छ भन्ने हुँदैन। तर यदि कुनै मटेरियलमा भोइड चाहिँ बढी छ भने स्योरली पोरोसिटी चाहिँ बढी हुन्छ है। पोरोसिटी चाहिँ त्यो मटेरियलको बढी हुन्छ र यो एयर इन्ट्रेनिङ एडमिक्सर हालिसकेपछि इन्ट्रेन्ड एयर आउने भएको कारणले गर्दाखेरि चाहिँ पर्मिएबिलिटी कङ्क्रिटको पर्मिएबिलिटी चाहिँ घट्छ। हालाकि पोरोसिटी बढ्छ तर पर्मिएबिलिटी घट्छ किनभने सानो सानो एयर भोइड्सहरू हामीले इम्पार्ट गरेका हुन्छौँ। त्यो एयर भोइड्सहरूबाट चाहिँ तपाईको पानी पास भएर जाने त्यति समस्या हुँदैन। अब रिड्युस्ड सेग्रिगेसन पोटेन्शियल भन्नुको अर्थ चाहिँ सेग्रिगेसन भनेको के हो पहिला सुरु अलिकति बुझौँ। सेग्रिगेसन भनेको चाहिँ के हो भन्दाखेरि तपाईको कुनै एउटा कङ्क्रिट सपोज गर्नु कङ्क्रिटमा भाइब्रेटर लगाउनुपर्छ। भाइब्रेटर तपाईहरुलाई थाहा छँदैछ हैन, विभिन्न टाइपको भाइब्रेटर हुन्छ। अब मानौ निडल भाइब्रेटर तपाईले युज गर्नुभयो, युज गर्नु देख्नु पनि भएको छ। त्यो निडल भाइब्रेटर लगाउँदाखेरि धेरै भाइब्रेसन गर्नुभयो भने भाइब्रेटर लगाउनु भयो भने के हुन्छ त जुन त्यो गिटीहरू छ गिटीहरू चाहिँ सबभन्दा तल गएर बसिन्छ, त्योभन्दा माथिपट्टि स्यान्ड बस्ने, त्योभन्दा माथिपट्टि सिमेन्ट बस्छ, त्योभन्दा माथिपट्टि पानी आएर बस्दिन्छ। यसरी प्रत्येक लेयर चाहिँ छुट्टिएर बस्न थाल्छ हैन। सेग्रिगेसन भनेको त्यही हो। धेरै भाइब्रेसन गरेको कारणले गर्दाखेरि अथवा धेरै कम्प्याक्सन गरेको कारणले गर्दाखेरि कोर्स एग्रिगेट फाइन एग्रिगेट चाहिँ र पानी चाहिँ छुट्टिएर बस्ने खालको प्रवृत्ति हैन सेग्रिगेसन। अब त्यो सेग्रिगेसनलाई चाहिँ कम गराउनको लागि
सेग्रिगेसन हुने जुन त्यो पोटेन्सियल छ हैन, जुन त्यो कति सेग्रिगेसन हुन सक्ने प्रोबेबिलिटी घटाउनको लागि चाहिँ हामीले एयर इन्ट्रेनिङ एडमिक्सर युज गरिन्छ। बेसिकली यसको एउटा ड्रब्याक चाहिँ सबभन्दा इम्पोर्टेन्ट ड्रब्याक चाहिँ यो प्राइमरी ड्रब्याक अफ एयर इन्ट्रेनमेन्ट इज अ रिडक्सन इन स्ट्रेन्थ चाहिँ जेनरली यो अब भोइड आउने भएको कारणले गर्दाखेरि भोइड भयो भने त कङ्क्रिटमा के हुन्छ त तपाईँको स्ट्रेन्थ चाहिँ घट्छ हैन, त्यो स्ट्रेन्थ घटाउने भयो हैन एयर इन्ट्रेनिङ एडमिक्सरको काम है। अब यो चाहिँ के रहेछ त एयर इन्ट्रेनिङ एडमिक्सरको काम भन्दाखेरि तपाईँको इन्ट्रेन्ड एयरलाई चाहिँ भित्र छिराउने, इन्ट्रेन्ड एयर चाहिँ तपाईँको कङ्क्रिटमा प्रड्युस गर्ने, त्यसपछि त्यो इन्ट्रेन्ड एयरको कारणले गर्दाखेरि फ्रिज थ रेसिस्टेन्स चाहिँ बढ्ने रहेछ पिसिसीको हैन, त्यसपछि ड्युरेबिलिटी इन्क्रिज गर्ने रहेछ, वर्केबिलिटी इन्क्रिज गर्ने, पर्मिएबिलिटीलाई डिक्रिज गर्ने र सेग्रिगेसन पोटेन्सियललाई पनि डिक्रिज गर्ने। यसको एडभान्टेजेसहरू भयो भने तपाईँको डिसएडभान्टेजेस चाहिँ के त भन्दाखेरि एयर इन्ट्रेनिङ एडमिक्सर हालिसकेपछि तपाईँको स्ट्रेन्थ चाहिँ कङ्क्रिटको रिड्युस भएर जान्छ। अब यहाँनिर तलको स्लाइडमा यहाँ हेर्न सक्नुहुन्छ एयर भोइड सिस्टम भनेर यहाँ देखाइरहेछ। एयर भोइड सिस्टममा हो यो सेक्सन काटेर देखाएको छ हैन, यो के देखाएको, यो भोइड देखाएको, यो भोइड्सहरू यहाँ हेर्न सक्नुहुन्छ भोइड्सहरू हैन, यो भोइड्स पर्मिएबिलिटी बढ्छै घट्छ। हजुर पर्मिएबिलिटी बढ्छै घट्छ सर। के को प्रोबेबिलिटी हो? पर्मिएबिलिटी भनेको सर। ए पर्मिएबिलिटी चाहिँ घट्छ कि भोइड इन्क्रिज गरेपछि पर्मिएबिलिटी के पोरोसिटी चाहिँ बढ्छ हैन, पर्मिएबिलिटी चाहिँ घटेर जान्छ के बाबु। किन भन्दाखेरि तिम्रो यो ठुलो ठुलो भोइड्स यो फिगरमा देखाएको जस्तो भोइड्स ठुलो ठुलो हुँदैन, एकदम माइन्युट भोइड्सहरूलाई एयर इन्ट्रेन्ड एयर भन्छ क्या। इन्ट्रेन्ड एयर भनेको यो फिगरमा देखाएको जस्तो ठुल्ठुलो होइन, यो त भोइड देखाएको हेर्नु एकदम सानो सानो चाहिँ भोइड्सहरू चाहिँ यसले इम्पार्ट गर्छ। त्यो सानो सानो भोइड्समा चाहिँ जसरी तिम्रो स्यान्डको पर्मिएबिलिटी भन्दा क्लेको पर्मिएबिलिटी के होला? म एउटा क्वेसन सोध्छु ल, क्लेको पर्मिएबिलिटी के को पोरोसिटी चाहिँ स्यान्डको भन्दा बढी हुन्छ। क्ले इज मोर पोरस देन स्यान्ड बट क्ले इज के अरे इम्पर्भियस अथवा त्यसको पर्मिएबिलिटी चाहिँ क्लेको पर्मिएबिलिटी चाहिँ स्यान्डको भन्दा कम हुन्छ। किन भन्दाखेरि स्यान्ड अब त्यही नै कुरा हो, एउटै कुरा हो, यो एयर इन्ट्रेन्ड एयर र इन्ट्रेन्ड एयर भएको कङ्क्रिट र त्यो क्लेको दुईटैमा पर्मिएबिलिटी किन घट्छ? हालाकि पोरोसिटी बढाइन्छ भने सानो सानो भोइड्सहरू धेरै मात्रामा छरिएर राखेको ठाउँमाबाट पानी बग्न चाहिँ गाह्रो हुन्छ। तर ठुलो ठुलो भोइड्स हैन, तर डिस्टिङ ठाउँमा ठुलो ठुलो भोइड्सहरू छ भने त्यस्तो चाहिँ पोरोसिटी चाहिँ त्यस्तोले चाहिँ स्वाट पानी चाहिँ बगेर जान्छ, धेरै सजिलोसँग बग्न सक्छ त्यस्तो ठाउँमा। सानो सानो भोइड्स छ सबै चार धेरैतिर छरिया छ भने त्यस्तोमा चाहिँ पोरोसिटी बढे पनि टोटल भोइडको भोल्युम डिभाइडेड बाई तपाईँको भोल्युम अफ भोइड्स डिभाइड बाई टोटल भोल्युम, एयर कन्टेन्ट भन्छ यसलाई त, भोल्युम अफ भोइड्स डिभाइड बाई भोल्युम अफ सोलिड्स चाहिँ तपाईँको बढे पनि पर्मिएबिलिटी चाहिँ घटेर जान्छ। किनभने सानो सानो भोइड्सबाट पानी पास गर्नलाई गाह्रो हुन्छ। त्यहाँनिर फोर्स अफ कोहेजन जुन त्यो तपाईँको फोर्स अफ एडेजन सानो सानो मोलिकुलर लेभलमा, त्यसको कारणले गर्दाखेरि सानो सानो भोइड्सबाट पानी चाहिँ पास हुन गाह्रो हुन्छ एज कम्पेयर टु ठुलो ठुलो भोइड्स। ठुलो ठुलो भोइड्सबाट पानी चाहिँ सजिलोसँग पास गर्न सक्छ है। यो एयर भोइड सिस्टममा म यहाँ कहाँ कुरा गरेको छु भन्दा टोटल एमाउन्ट अफ इन्ट्रेन्ड एयर हैन, बबल भोइड अथवा साइज डिस्ट्रिब्युसन र स्पेसिङ फ्याक्टर, यदि यो तीनटा कुरामा चाहिँ के हुन्छ अरे भन्दाखेरि यो भोइड सिस्टम एयर भोइड सिस्टम चाहिँ डिपेन्ड हुन्छ गर्छ क्या। टोटल एमाउन्ट अफ इन्ट्रेन्ड एयर र बबल साइज डिस्ट्रिब्युसन र स्पेसिङ फ्याक्टर हैन, अब यो तीनटा कुरामा डिपेन्ड गर्छ भनेर भन्छ यो स्ट्रेन्थ चाहिँ हैन, कङ्क्रिटको स्ट्रेन्थ एयरको भोइडको मामलाबाट सोच्यो भने। अब जति तपाईँको इन्ट्रेन्ड एयर बढी भयो त्यति के हुन्छ त स्ट्रेन्थ के हुन्छ त घट्छ हैन। फेरि त्यति नै भोइड रेसियो चाहिँ के हुन्छ त बढ्छ भने
बबल भोइड साइज डिस्ट्रिब्युसन कसरी कत्रो साइजको भोइड्सहरू छ त सबै एउटै साइजको त हुँदैन नि त त्यही भएर यहाँ डिस्ट्रिब्युसन भन्दैछ इट्स अ कन्टिन्युस प्यारामिटर इट्स नट अ डिस्क्रिट प्यारामिटर लाइक तपाईँहरूले ग्राफ प्लट गर्नुभयो भने इट सोज द नर्मल कर्भ होइन बबल भोइड साइज डिस्ट्रिब्युसन कसरी भएको छ त त्यसको आधारमा पनि चाहिँ कङ्क्रिटको प्रपर्टी गभर्न गर्छ भने कति टाढा टाढा बसिरहेको छ त्यो सानो सानो भोइड्स त्यसको आधारमा पनि कङ्क्रिटको प्रपर्टीहरू डिटरमाइन गर्छ भन्नुभयो अब यहाँनिर तपाईँको कसरी चाहिँ फ्रिज थ रेसिस्टेन्स गर्छ त भनेर यहाँ लेखेको छ यहाँ पढ्न सक्नुहुन्छ यो एयर इन्ट्र्याप्ट एयर र मैले इन्ट्रेन्ड एयरको बारेमा भनेको छैन है जस बेसिकली तपाईँ के बुझ्नु भन्दाखेरि इन्ट्र्याप्ट एयर भनेको चाहिँ हामीले जानी जानी भोइड बनाएको भोइड चाहिँ होइन जुन चाहिँ ठुलो ठुलो मात्रामा हुन्छ त्यो चाहिँ नेचुरल्ली तपाईँको कङ्क्रिटमा आउने भोइड्सहरूलाई चाहिँ इन्ट्र्याप्ट एयर भन्छौँ अथवा इन्ट्र्याप्ट भोइड्स भन्छौँ भने हामीले चाहेको जानी जानी इन्ट्र्याप्ट हामीले जानी जानी भोइड क्रिएट गरेको भोइडलाई चाहिँ हामीले इन्ट्रेन्ड एयर पनि भन्छौँ जुन चाहिँ एकदम भोल्युम चाहिँ त्यसको प्रत्येक तपाईँको त्यो भोइडको चाहिँ भोल्युम चाहिँ एकदम सानो सानो हुन्छ होइन अब फ्रिज थ रेसिस्टेन्स चाहिँ यो सानो सानो भोइड्सले चाहिँ तपाईँको प्रेसरलाई रिलिभ गर्नलाई चाहिँ मद्दत पुर्याउने भएको कारणले गर्दाखेरि यहाँ हेर्नुहोस् त प्रेसर रिलिभ प्रेसर विथाउट ड्यामेजिङ द पिसिसी गर्छ होइन अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त तपाईँको फ्रिज थ रेसिस्टेन्समा चाहिँ यसले काम गर्न सक्छ अब बेसिकली पिसिसी को चाहिँ एयर इन्ट्रेन्ट चाहिँ हामीले कति राम्रो हुन्छ एयर इन्ट्रेन्ट कतिले राम्रो हुन्छ भन्दाखेरि 4 to 8% बाई भोल्युम भन्नाले 4% भोल्युम अफ टोटल भोल्युम चाहिँ एयर भोइड्स इन्ट्र्याप्ट इन्ट्रेन्ड एयरको चाहिँ भोल्युम भयो भने भोल्युम अफ इन्ट्रेन्ड एयर इज इक्वल्स टु 4% अफ भोल्युम अफ टोटल कङ्क्रिट भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ भन्ने कुरा छ होइन इन्ट्रेन्ड एयर भनेको चाहिँ के हो के भन्दैन इन्ट्रेन्ड एयर भनेको चाहिँ तपाईँको जानी जानी सानो सानो भोइड्सहरू कङ्क्रिटमा इम्पार्ट गर्नुभयो भने जुन चाहिँ एयर इन्ट्रेनिङ एडमिक्सर युज गरेर गर्न सकिन्छ जस्तो यो फिगरमा देख्न सक्नुहुन्छ यसमा सानो सानो भोइड्सहरू हुन्छ जस्तो यहाँनिर चाहिँ डट खालको होइन यो ठुलो ठुलो चाहिँ हामीले जानी जानी बनाएको होइन यो चाहिँ आफै कङ्क्रिट मिक्स गर्दाखेरि भएको भोइड्सहरू ठुलो ठुलो छ यो होइन यहाँ सानो सानो भोइड्सहरू छ नि हो तिनीहरूलाई चाहिँ के हुन्छ त इन्ट्रेन्ड भोइड भन्छ अथवा इन्ट्रेन्ड एयर भन्छ भने यो चाहिँ राख्न जरुरी हुन्छ कि के हो यो इन्ट्रेन्ड एयर सानो सानो भोइड्स चाहिँ कङ्क्रिटको लागि चाहिँ राम्रो हुन्छ विथ रेस्पेक्ट टु तपाईँको फ्रिज थ रेसिस्टेन्सको रेस्पेक्टमा टेम्परेचर चेन्ज हुँदाखेरि यहाँ चाहिँ तपाईँको पानीहरू गएर चाहिँ यो सानो सानो भोइड्समा गएर बस्दिन सक्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ राम्रो हुन्छ भने यो ठुलो ठुलो भोइड्सहरू यो देख्न सक्नुहुन्छ तपाईँहरूले फिगरमा यो ठुलो ठुलो भोइड्सहरू चाहिँ यस्तो भयो भने चाहिँ नराम्रो किनभने यो ठुलो ठुलो भोइड्समा भएको पानी चाहिँ पछि एक्सपान्ड हुँदाखेरि अथवा चिसो भयो बरफ बन्ने बेलामा चाहिँ एक्सपान्ड हुन्छ अब त्यो बरफ बन्ने बेलामा चाहिँ एक्सपान्ड भएपछि त के हुन्छ त यसले चाहिँ यता यसरी प्रेसर दिन्छ कि दिँदैन भन्नु त ल चारैतिर यसले प्रेसर दिने भयो होइन अब बेसिकली यो ठुलो ठुलो भोइडमा भएको एयरहरू चाहिँ के अरे वाटर मोइस्चर चाहिँ के हुन्छ त सानो सानो भोइड चाहिँ यहाँ नजिकै भयो भने त्यहाँतिर गएर बस्न पाउने भयो नि त भन्ने बेसिक प्रिन्सिपलको आधारको कारणले गर्दाखेरि चाहिँ तपाईँको इन्ट्रेन्ड एयर चाहिँ राम्रो हुन्छ इन्ट्र्याप्ट एयर भन्दा बुझ्नुभयो यसको लागि चाहिँ सर केही मिक्सरहरू एड गरेर बनाइन्छ यो सानो सानो पोरहरू चाहिँ यो सानो सानो पोर बनाउनलाई चाहिँ एयर इन्ट्रेनिङ एडमिक्सर भनेर जुन हामीले पढिरहेछौँ त्यो युज गर्नु पर्यो है त्यो के भन्छ रेसियोले मात्रै हुँदैन सिमेन्ट भनौँ न बालुवा एग्रिगेटले मात्रै हुँदैन है यो मिसाउनु पर्छ यो चाहिँ तपाईँको भनिहाल्यो नि पर्मियाबिलिटी चाहिँ पनि त चाहियो इम्पोर्टेन्ट हुन्छ जस्तो पर्मियाबिलिटी कुन ठाउँमा कङ्क्रिटको पर्मियाबिलिटी इम्पोर्टेन्ट तपाईँको जुन त्यो फाउन्डेसनमा पनि पर्मियाबिलिटी इम्पोर्टेन्ट हुन्छ कति पर्मिएबल हुनुपर्छ भन्ने कुरा अब अझै त्योभन्दा इरिगेसन च्यानलको सबभन्दा तल आरसिसीको तल चाहिँ पर्मियाबिलिटी कम भयो भने त के हुन्छ तपाईँको पर्मियाबिलिटी माथिबाट जुन पानी फ्लो गरेर आउँछ तल बग्ने भयो अब पर्मियाबिलिटी कन्ट्रोल गर्नलाई चाहिँ एयर
अब कति पर्मिएबिलिटी चाहिएको छ हैन 4 देखि 8% चाहिँ तपाईको इन्ट्र्याप्ड एयरवाला तपाईको चाहिँ कङ्क्रिट बनाउनु भयो भने त्यसको पर्मिएबिलिटी चाहिँ थोरै हुन्छ हो त्यो कारणले गर्दाखेरि चाहिँ अब यो एयर इन्ट्रेन्ड एडमिक्सरहरू हालिन्छ भन्ने कुरा हो हैन स्ट्रेन्थ मात्र हेरेर भएन हैन सर अरु कुराहरु नि हेर्नु पर्यो त्यसो भए हो नि त अनि अब हो नि त जस्तो त्यही हो फ्याक्टर्स अफेक्टिङ एयर इन्ट्रेन्मेन्ट हैन यहाँ अब एयर इन्ट्रेन्मेन्ट चाहिँ त्यो एयर इन्ट्रेन्मेन्ट एडमिक्सरले मात्र पनि गभर्न गर्दैन फेरि है कस्तो जटिल कुरा छ हैन अब त्यो सानो सानो भोइड्स चाहिँ इम्पार्ट गर्ने क्यारेक्टरिस्टिक्स चाहिँ हामीले एयर इन्ट्रेनिङ एडमिक्सरमा मात्रै डिपेन्ड हुन्छ केमा पनि डिपेन्ड हुन्छ त मटेरियल्स एन्ड ब्याचिङ मटेरियल कस्तो छ अनि कति तपाईको रेसियोमा हाल्नु भएको छ कति सिमेन्ट हाल्नु भएको छ कति स्यान्ड हाल्नु भएको छ कति तपाईको एग्रिगेट हाल्नु भएको छ त्यसमा डिपेन्ड गर्छ हैन अब मिक्सिङ र ट्रान्सपोर्टिङ जस्तो चाहिँ तपाईको रोड बनाएको पिसिसी को रोड बनाएको देख्नु भएको छ भने के हुन्छ एक ठाउँमा मसला बनाउँछ त्यो ट्र्याक्टरमा अगाडिपट्टि जुन त्यो ढाला जस्तो हुन्छ ट्र्याक्टर पनि नभने के भन्छ त्यसलाई त्यस अगाडि ढाला जस्तो हुन्छ डम्पर भन्छ डम्पर सरी डम्परमा अगाडिपट्टि चाहिँ कङ्क्रिट हाल्यो मिक्सरबाट अनि सरर लग्यो लगेर कहाँनेर अब पिसिसी गरिरहेछ कहाँनेर रोड बनाइरहेछ त्यहाँ लगेर तल जाने अब त्यो ट्रान्सपोर्ट गर्ने बेलामा जुन बाटोमा हिँड्दाखेरि लत्र हल्लिँदाखेरि त तपाईँ के हुन्छ त्यो त्यहाँ भएको एयर मोलिक्युल्सहरू त के हुन्छ त इम्पार्ट हुन्छ कुनै कुनै एयर मोलिक्युल्स इम्पार्ट हुन्छ कुनै कुनै चाहिँ ठुल्ठुलो एयर भोइड छ भने त्यसरी हल्लिँदाखेरि त एयर भोइड्सहरूबाट एयर माथि उडेर भुक्लुक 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 भएर माथिबाट जान पनि सक्छ हैन अब त्यो ट्रान्सपोर्टिङ गर्दाखेरि चाहिँ तपाईको एयरको भोइड्सहरूको क्वान्टिटी र कत्रो साइजको चाहिँ चेन्ज हुन सक्छ र यो मसला बनाउँदाखेरि पनि कतिको त्यो एयरको डेन्सिटी छ एयरको डेन्सिटीको आधारमा तपाईको त्यहाँ मिक्स गर्दाखेरिमा त्यो डेन्सिटीले पनि त त्यही माथि हाई अल्टिट्युड सगरमाथा नजिकै गएर तपाईले कङ्क्रिट मिक्स गरिरहनु भएको छ भने सगरमाथामा त एयरको मात्रै कम छ त्यो मात्रा कम भएको ठाउँमा त जुन इन्ट्र्याप्ड एयर हुन्छ त्यसको भोल्युम त कम हुन्छ इन्ट्र्याप्ड एयरको र इन्ट्रेन्ड एयर दुइटैको त्यसै गरी तपाईको फेरि तल तराईमा आएर गर्नुभयो भने फेरि के हुन्छ त त्यसमा त एयर इन्ट्रेन्ड एयर चाहिँ फेरि बढी हुन सक्छ अथवा इन्ट्र्याप्ड एयर चाहिँ बढी हुन सक्छ हैन त्यसै गरी प्लेसिङ र फिनिसिङ यो कसरी प्लेस गर्नु भएको छ भन्नु मानौ तपाईले माथि अग्लो ठाउँबाट चाहिँ ठाटो गरेर माथिबाट झार्नु भयो जस्तो पिलर बनाएको तपाईले ख्याल गर्नु भएको छ भने पहिला पुरा कोलम ठडाउँछ त्यसपछि कोलम माथिबाट चाहिँ पिसिसी हाल्छ हैन माथिबाट चाहिँ कङ्क्रिट हाल्छ पिसिसी नभने माथिबाट कङ्क्रिट हाल्यो त्यो माथिबाट कङ्क्रिट हाल्दाखेरि भ्यात्त तल झर्ने बेलामा त त्यसरी झरेको कङ्क्रिटमा त एयरको के हुन्छ त एयर कन्टेन्ट चाहिँ बढी हुन्छ त्यस्तो बेलामा माथिबाट हालेको बेलामा त्यही भएर त्यस्तो केसमा चाहिँ तपाईको एयरको यो भोइड्सहरू चाहिँ बढी हुन्छ हैन त्यसै गरी अब यो फिनिसिङ कस्तो फिनिस देखाउँछ त तपाईको कसरी तपाईले कस्तो फिनिस देखाउँछ भन्दा पनि कसरी तपाईले सरफेसमा प्रपर्टी गर्नु भएको छ त जस्तो स्टोन मेसनरीहरू तपाईहरुले बाटोमा ख्याल गर्नु भएको छ भने स्टोन मेसनरी वाल माथि एक लेयरको पिसिसी गर्छ हो के त्यो पिसिसी गर्दाखेरिमा तपाईको चिल्लो बनाएर छोड्या हुन्छ माथि खस्रै किन नछोड्या त चिल्लो बनाएर छोड्या हुन्छ त्यो चिल्लो बनाउनु पनि किन त भन्दाखेरि त्यो राम्रो देखाउनलाई हो त्यो फिनिसिङ गर्दाखेरि फ्याट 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 माथिबाट यसरी त्यो के भन्छ त्यसलाई रेक्ट्याङ्गुलर शेपको हुन्छ इङ्ग्लिसमा के भन्थे मैले एक्ज्याक्टली अहिले बिर्सेँ ल मानव ट्रवेलै सम्झिनुस् न ट्रवेलले चाहिँ तपाईको चाहिँ के गर्छ त त्यसलाई सम्भव बनाउँछ हैन त्यो थप गर्दाखेरिमा चाहिँ जुन त्यहाँ भित्र रहेको एयर हुन्छ एयरहरु चाहिँ के हुन्छ त उडेर जाने हुन्छ हैन त्यसको साइज चाहिँ चेन्ज हुने भन्ने खालको प्रपर्टिजहरु आउन सक्छ हो अब यो एयर इन्ट्रेन्मेन्ट चाहिँ तपाईको जस्ट एयर इन्ट्रेन्मेन्ट एडमिक्सर युज गर्यो भन्दैमा तपाईले त्यतिमा मात्रै डिपेन्ड हुँदैन यो चाहिँ यदि चीजमा पनि मिक्सिङ ट्रान्सपोर्टिङ त्यसपछि भाइब्रेटर युज गर्दा नि हुन्छ होला नि सर प्लेसिङ फिनिसिङ भाइब्रेटर युज गर्दा पनि त्यो प्लेसिङमै पर्यो त्यो पनि हैन प्लेसिङ हो त्यो धेरै चीजमा एयर इन्ट्रेन्मेन्ट चाहिँ डिपेन्ड गर्छ भन्ने कुरा हो त्यसैगरी अब वाटर रिड्युसिङ एडमिक्सर वाटर रिड्युसिङ एडमिक्सर ले बेसिकली के काम गर्ने हो त भन्दाखेरि नाममै छ वाटर रिड्युसिङ एडमिक्सर हैन के त जति चाहिएको छ वर्केबिलिटी भनेको के मैले अघि नै भने कतिको तपाईले सजिलोसँग
हल्लाउन त्यसलाई मेटेरियललाई चाहिँ सर्फेस फिनिस दिन सक्नुहुन्छ, प्लेस गर्न सक्नुहुन्छ। हो त्यो सजिलोपनाको एउटा मेजर हो वर्केबिलिटी भनेको। मानौ कुनै कङ्क्रिटलाई चाहिँ तपाईँले पानी धेरै हाल्नु भएको छ भने हिलो जस्तो मजाको हिलो जस्तो हुन्छ, त्यसलाई सजिलोसँग तपाईँले सेप दिनेदेखि चिल्ल्याउनेदेखि सजिलोसँग गर्न सक्नु। अब अर्को कङ्क्रिटमा कम पानी हाल्नु भएको, त्यही कङ्क्रिट बनाउन चाहिँ तपाईँले गाह्रो हुन्छ, तपाईँलाई मिलाउनलाई सर्फेस फिनिस दिनलाई गाह्रो हुन्छ। हो त्यो डिग्रीको मेजर गर्ने चाहिँ के हो त वर्केबिलिटी। 2-3 चोटि भने होइन, हामी यो अझै पनि यो अर्को क्लासमा हुन्छ कि कहिले हुन्छ, यो पढ्नु पनि पर्छ हामीले डेफिनेसन सहित सबै कुरा। अनि यो वर्केबिलिटी पानी घटाउँदाखेरि चाहिँ वर्केबिलिटी घट्ने, पानी बढाउँदाखेरि वर्केबिलिटी बढ्ने हुन्छ। तर पानी बढायो भने फेरि के त स्ट्रेन्थ पनि घटिरहेको हुन्छ, हो कि होइन? पानी जति बढायो स्ट्रेन्थ फेरि कङ्क्रिटको त्यति घटिरहेको हुन्छ। त्यो घट्दाखेरिमा त अब हामीले एउटा स्विट स्पट खोज्नु पर्यो, जुन ठाउँमा चाहिँ कङ्क्रिट हामीले खोजे जति स्ट्रङ होस् र हामीले खोजे जति मिलाउन सजिलो होस्। त्यो मिलाउँदाखेरिमा यो वाटर रिड्युसिङ एडमिक्सचरको काम चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको वाटर सिमेन्ट रेसियो नघटाइकन हो कङ्क्रिटलाई बडी वर्केबल बनाउँछ एउटा काम। दुईटा अर्को काम चाहिँ के हो भन्दाखेरि वाटर सिमेन्ट रेसियो घटाएर वर्केबिलिटी चाहिँ कन्स्ट्यान्ट राख्न सक्छ। भन्नुको अर्थ तपाईँलाई मानौ ए लेभलको वर्केबिलिटी चाहिएको छ भने दुईटा काम गर्न सक्नुहुन्छ तपाईँले होइन। ए लेभलको वर्केबिलिटी चाहिएको छ भने एउटा त वाटर क्वान्टिटी घटाएर वाटर कन्टेन्ट घटाएर एडमिक्सचर इम्पार्ट गर्न सक्नुहुन्छ। एउटा चाहिँ तल्लो ए भन्दा कम वर्केबल कङ्क्रिट मानौ एबिसी छ, ल म एउटा इक्जाम्पल दिउँ होइन। एबिसी कङ्क्रिट छ मानौ है, ए चाहिँ कम वर्केबल छ, बी इज मोडरेटली वर्केबल, सी इज हाइली वर्केबल होइन। अब यो तपाईँलाई चाहिएको कङ्क्रिट चाहिँ बी खालको कङ्क्रिट हो, मिडियम खालको वर्केबिलिटीको कङ्क्रिट हो। तपाईँले के गर्न सक्नुहुन्छ, त्यो सी कङ्क्रिट जुन चाहिँ हाइली वर्केबल छ त्यो कङ्क्रिटमा चाहिँ तपाईँको के गर्न सक्नुहुन्छ भन्दाखेरि यो एडमिक्सचर वाटर रिड्युसिङ एडमिक्सचर हालेर चाहिँ पानीको मात्रा घटाउन सक्नुहुन्छ। त्यसै गरी ए खालको कङ्क्रिटलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ त वाटर रिड्युसिङ एडमिक्सचर हालेर पानीको मात्रा बढाउन सक्नुहुन्छ है। अब यो कुरा चाहिँ वाटर रिड्युसिङ भन्नाले बुझाइदिनु न अलिकति। अलि बुझेन वाटर रिड्युसिङ भन्नाले अलिकति बुझाइदिनु न। यहाँ हेर्नुस् त पानी अलि कम हाल्नु पर्यो के कारणले गर्दा? ल अब त्यो के कारणले गर्दा भन्दाखेरि चाहिँ तिम्रो यो चाहिँ यहाँ तल स्लाइडमा छ हाउ डब्लुआरएज वर्क होइन, कसरी काम गर्छ त यो वाटर रिड्युसिङ एडमिक्सचर। तिमीले ठ्याक्कै सोधेकै प्रश्न हो होइन। बेसिकल्ली वाटर हामीलाई चाहिएको स्ट्रेन्थ कसरी आउँछ ल भन त। हाम्रो सिमेन्टमा भएको अक्साइड्सहरू जुन चाहिँ त्यो सानो फाइन सिमेन्ट भनेको के हो, फाइन पार्टिकल्स होइन, तपाईँको चाया जस्तो तपाईँको चायाको जस्तो साइजको पार्टिकल्सहरू छ त्यहाँ। त्यो पार्टिकल्सहरूमा पानी हालिसकेपछि त्यो पार्टिकल्स प्रत्येक पार्टिकल चाहिँ पानीसँग रियाक्ट गरेर चाहिँ सिएसएच जेल बनाउने हो कि होइन। त्यो सिएसएच जेल बनाएर कङ्क्रिटले स्ट्रेन्थ पाउने हो होइन। त्यो सिएसएच जेल बन्ने क्रममा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको त्यो चाया जस्तो मैले पार्टिकल्सहरू भने त्यो पार्टिकल्सहरू जोडिएर बसिन्छ क्या। जोडिएर बसेपछि के हुन्छ त, यसरी जोडिएर बसेको पार्टिकल्समा त भित्र भएको यसरी मानौँ ल तपाईँको के छ यस्तो खालको चाहिँ सिमेन्टको यहाँनिर यस्तो पार्टिकल छ होइन, यो पार्टिकल होइन, ल यस्तो खालको पार्टिकल छ होइन सिमेन्ट। अब बाहिर पानी छ, यो बाहिर पानी छ। यो बाहिर भएको पानी चाहिँ तपाईँको यो बाहिर भएको सिमेन्ट सँग चाहिँ सिमेन्ट पार्टिकलसँग चाहिँ रियाक्ट गरेर सिएसएच जेल बनाउँछ भने भित्र भएको त बनाउन पाउँदैन नि त, यहाँ भित्र पनि हुन्छ छेपिएर बसेको हुन्छ हो। त्यस्तो पनि तपाईँको हो। अब यो यिनीहरू चाहिँ रियाक्सन गर्न नपाइसकेपछि यिनीहरूले त कङ्क्रिट स्ट्रेन्थमा इम्पार्ट केही कामै हुने भएन कङ्क्रिट को तपाईँको स्ट्रेन्थमा इम्पार्ट गर्ने कुराहरूमा होइन। अथवा यिनीहरू चाहिँ तपाईँको के हुन्छ त सुक्खा हुने भयो, यिनीहरू चाहिँ गिलो हुने भएन, पानीले छुने भएन यिनीहरूलाई बिचमा। अब के हुन्छ त
भन्दा हामीले जसरी यो वाटर रिड्युसर हालिसकेपछि WRA हालिसकेपछि डिफ्लकुलेट गर्छ भन्छ क्या। यसरी फ्लकुलेट भएर बसेको कङ्क्रिटको पार्टिकल्सहरूलाई चाहिँ यसरी छुट्याइदिन्छ सिङ्गल ठाउँमा, यसरी टाढा अलि होइन, यसरी टाढा छुट्याइदिन्छ। त्यसरी टाढा छुट्याइदिएपछि प्रत्येकको वरपर चाहिँ पानी आएर बस्न पाउने भयो होइन। त्यो प्रत्येकको वरपर पानी आएर बस्न पाउने भइसकेपछि तपाईँको के त यिनीहरूलाई चाहिँ बढी वर्केबल बनाउने भयो होइन। सिमेन्ट चाहिँ बढी वर्केबल हुने भयो। यहाँभित्र भएको तपाईँको पानी, यहाँभित्र भएको यो सुक्खा चाहिँ सिमेन्टलाई चाहिँ तपाईँले पानीको वरपर ल्याएर राखिदिइसकेपछि गिलो हुने भयो र त्यसै कारणले गर्दाखेरि के हुने भयो त तपाईँको डिफ्लकुलेट गरेर चाहिँ तपाईँको वर्केबिलिटीलाई चाहिँ के गर्नु छ त बढाउने भयो। त्यही नै कुरा हो। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो पढ्नु होला, मजाले बुझिनेछ। त्यसै गरी टाइप्स अफ WRAs होइन। यसको चाहिँ अब लो रेन्ज, मिड रेन्ज र हाई रेन्ज तीनटा खालको छ होइन। अब एउटाले चाहिँ धेरै वर्केबिलिटी चाहिँ बढाइदिन्छ भने, एउटा यो हाई रेन्जले चाहिँ तपाईँको धेरै वर्केबिलिटी बढाइदिन्छ भने लो रेन्जले चाहिँ थोरै मात्रै वर्केबिलिटी बढाउँछ होइन। अब लो रेन्जको इक्जाम्पल्सहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ त्यति इम्पोर्टेन्ट त छैन इक्जामको हिसाबले होइन, तपाईँ जानिराख्नुभयो भने पछि फिल्डमा काम गर्ने बेलामा यसो सजिलो हुन्छ। तपाईँको सिटामोल चिनेर चाहिँ औषधि खा जस्तै हो कि हो। अब पछि गएर साइटमा चाहिँ लिग्नोसल्फेटवाला नाम त लिग्नोसल्फेट हुँदैन, तपाईँको डब्बा ल्याइदिन्छ, त्यहाँ लिग्नोसल्फेट रहेछ भने तल साइन्टिफिक नेम त लेखा हुन्छ डब्बामा। त्यो लिग्नोसल्फेट रहेछ भने चाहिँ लो रेन्जको एडमिक्सर रहेछ, यसले थोरै मात्र वर्केबिलिटी बढाउने रहेछ भनेर चिन्नु पऱ्यो। हाई रेन्जमा अब यो तपाईँको सल्फोनेटेड मेलामाइन फर्मल्डिहाइड कन्डेन्सेट्स भन्छ। अब यिनीहरू यो मैले चाहिँ तपाईँको पोलिकार्बोजाइलेट हजुर त्यो मिड रेन्जमा पनि रहेछ भनेको सर। लो रेन्जमा मात्रै हैन, मिडमा पनि रहेछ। ल लो रेन्ज र मिड रेन्ज दुईटा मध्ये एउटा हुने रहेछ होइन। अब यो पोलिकार्बोजाइलेट पनि हेर्नुहोस्, मिड रेन्ज र हाई रेन्ज मध्ये एउटा हो। अब त्यो चाहिँ तपाईँ कसरी थाहा हुन्छ फेरि, अब यो मिड रेन्ज हो कि हाई रेन्ज हो भनेर थाहा पाउन चाहिँ फेरि तपाईँले एक्सपिरियन्सको आधारमा अथवा गुगल हेर्नु पर्यो होइन। अब त्यही नै हो। अब यो चाहिँ साल्ट्स एन्ड मोडिफिकेसन्स अफ हाइड्रोलाइज विभिन्न कुराहरू छ, यसमा त्यति धेरै नजाउँ, यो तपाईँहरूलाई नचाहिने कुराहरू हो। जस बेसिकली यो टेबल चाहिँ अलिकति थाहा पायो भने सजिलो हुन्छ है। अब काम के हो त भन्ने कुरा फेरि अघि नै मैले व्यापक कुरा गरिसकेँ। के हो त वर्केबिलिटी, यहीँ सम टेस्ट मैले अघि भनेको थिएँ नि, स्लम्प भनेको वर्केबिलिटीको टेस्ट गर्ने हो, यही हो सम टेस्ट। यो कोन छ यहाँ त, यो कोन छ नि, यो कोन स्लम्प टेस्ट हामीले पढिसक्यौँ कि पढ्छौँ? अब पढ्छौँ हामीले। हो यो स्लम्प टेस्ट चाहिँ तपाईँको यहाँनिर यी कङ्क्रिट यहाँबाट हाल्यो, त्यसपछि फुत्त यो यहाँनिर दुईटाबाट हात समात्यो होइन, अनि फुत्त तान्यो माथि। त्यसरी तान्दाखेरि कङ्क्रिट चाहिँ यस्तो सेपमा बसिरहनु पर्ने नि त। त्यो चाहिँ तपाईँको के हुन्छ त, हिलो भएको कारणले गर्दाखेरि डिफर्म हुन्छ। डिफर्म भएर यसको हाइट चाहिँ घट्छ। यति हाइट घट्यो, यति हाइट घट्यो, यो त्यो हाइट चाहिँ हामीले मेजर गरेर ल कङ्क्रिटको सम्प चाहिँ यति रहेछ है, यति हो है भनेर भन्छ है। फङ्सन अफ WRA स्लम्प टेस्ट भनेको बेसिकली त्यही नै हो। अब यो हाइटको आधारमा कङ्क्रिट चाहिँ बढी वर्केबल छ कि कम वर्केबल छ त। अब बढी हाइट आयो भने कङ्क्रिट इज मोर वर्केबल, कम हाइट आयो भने कङ्क्रिट इज लेस वर्केबल होइन। अब त्यही नै हो। वर्केबिलिटी चाहिँ तपाईँको WRA ले चाहिँ के गर्छ त भन्दाखेरि कन्स्ट्यान्ट बनाउन सक्छ। यदि वाटर सिमेन्ट रेसियो घटायो भने तपाईँको वाटर सिमेन्ट रेसियो घटाउनु भयो अनि चाहिँ WRA हाल्नु भयो भने त्यसको वर्केबिलिटी चाहिँ कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा हो। त्यसै गरी अर्को के त, वाटर सिमेन्ट रेसियो क्यान बी हेल्ड कन्स्ट्यान्ट एन्ड वर्केबिलिटी क्यान बी इन्क्रिज बाई अलोइङ फर मोर इफिसियन्ट प्लेसमेन्ट एन्ड कन्सोलिडेसन। दुईटा टाइपको भनेर भने मैले अघि नै भने। द वर्केबिलिटी अफ PCC मिक्स क्यान बी हेल्ड कन्स्ट्यान्ट, वर्केबिलिटीलाई चाहिँ कन्स्ट्यान्ट राखेर वाटर सिमेन्टलाई घटाउन पनि सकियो, अथवा वाटर सिमेन्टलाई चाहिँ कन्स्ट्यान्ट राखेर वर्केबिलिटीलाई चाहिँ बढाउन सकियो। यो चाहिँ तपाईँको वाटर रिड्युसिङ एडमिक्सरले गर्ने काम है। अब अलिकति मैले यहाँ अघि भन्न बिर्सेँ चाहिँ यो हाई रेन्ज प्लास्टिसाइजर, हाई रेन्ज वाटर रिड्युसिङ एडमिक्सर्स अथवा यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले के छ त,
हाई रेन्ज वाटर रिड्युसिङ एडमिक्सर जस्तो यो सल्फोनेटेड यिनीहरू यो होइन बेलामाइन फर्मल्डिहाइड कन्डेन्सेट्स यिनीहरू चाहिँ यिनीहरूलाई चाहिँ हामीले के पनि भन्छौँ त सुपर प्लास्टिसाइजर पनि भनिन्छ है यिनीहरूलाई चाहिँ सुपर प्लास्टिसाइजर्स पनि भनिन्छ र बेसिकली डब्लुआरएलाई प्लास्टिसाइजर पनि भन्ने चलन छ टोटल्ली यो डब्लुआरएलाई चाहिँ के पनि भन्ने चलन छ त डब्लुआरएलाई चाहिँ प्लास्टिसाइजर पनि भन्छ है प्लास्टिसाइजर पनि भन्छ अब यो मैले यहाँनिर लेख्न अलि अप्ठ्यारो भयो अब यहाँ हेर्न सक्नुहुन्छ अब यो पिसिसीमा के छ त यो कङ्क्रिट गर्ने ठाउँमा यो पुरै हिलो छ होइन पुरै यो एकदम हाई स्लम्प छ यसको होइन यसको हाई स्लम्प भएको कारणले गर्दा यिनीहरूलाई यो चिल्लो बनाउनलाई सजिलो हुन्छ अब खस्रो भइरहेको भए उही लास्टिक आएर भने तपाईँ मिस्त्री लेबर नै भागेर जान्छ धेरै साह्रो बनायो अब यो चाहिँ तपाईँको गिलो छ अब यो स्लम्प चाहिँ तपाईँको चाहिँ स्ट्रेन्थ के वाटर सिमेन्ट रेसियो लाई कन्स्ट्यान्ट राखेर वर्केबिलिटी बढाउन सकियो भनेको अघि दोस्रो केसको थियो नि जुन वाटर सिमेन्ट रेसियोलाई चाहिँ कन्स्ट्यान्ट राखियो भने के हो त स्ट्रेन्थमा त्यति धेरै समस्या नआउने भयो वाटर सिमेन्ट रेसियोलाई कन्स्ट्यान्ट राख्यो अनि तपाईँको के हुन्छ त वर्केबिलिटी चाहिँ बढायो पानी अनि त्यही भएर यिनीहरूले यो काम गर्न पनि सजिलो भयो हाई स्लम्प आयो होइन अब पोटेन्सियल लिमिटेसन्स अफ डब्लुआरएसमा डब्लुआरएसको बेसिकली डिसएडभान्टेजेसहरू के हो त ल यो टेम्पोररी हुन्छ र मिक्स क्यारेक्टरिस्टिक्स डिपेन्ड अन मिक्स क्यारेक्टरिस्टिक्स होइन यो चाहिँ तपाईँको रिड्युसर्स क्यान रिटार्ड नर्मल सेट रिटार्ड गर्न सक्छ भन्नुको अर्थ यसले सेटिङ टाइम चाहिँ घटाइदिन सक्छ इनिसियल सेटिङ टाइम चाहिँ घटाइदिन सक्छ भन्दैछ होइन अब अफेक्ट द स्टेबिलिटी अफ एयर बबल्स इन द फ्रेस पिसिसी रिजल्टिङ इन लस अफ इन्ट्रेन्ड एयर कन्टेन्ट अब एयर बबल्सको स्टेबिलिटी चाहिँ यसले चाहिँ इफेक्ट गरेर इन्ट्रेन्ड एयरको मात्रा चाहिँ घटाइदिन सक्छ होइन एयरको मात्रा वर्केबिलिटीको कारणले गर्दा बढाइदिएको कारणले गर्दाखेरि इन्ट्रेन्ड एयरको मात्रा चाहिँ तपाईँको घट्दिन सक्छ होइन फिनिसिङ अफ हाइली प्लास्टिसाइज मिक्सेस मे बी मोर डिफिकल्ट होइन अब यो हाइली प्लास्टिसाइज मिक्सेसहरू चाहिँ तपाईँको फिनिस गर्नलाई चाहिँ डिफिकल्ट हुनसक्छ हाइली प्लास्टिसाइज मिक्सेस भनेको के त भन्दाखेरि तपाईँको साह्रो खालको जुन मिक्स बनाउनुहुन्छ स्लम्प कमवाला वाटर सिमेन्ट रेसियो थोरै राखेर पनि वर्केबिलिटी बढाउने होइन अब त्यो हाइली प्लास्टिसाइज मिक्सेसको चाहिँ तपाईँको फिनिसिङ गर्नलाई चाहिँ गाह्रो हुनसक्छ भन्ने कुरा अब लिमिटेसन्स आर जेनरली आउटवेड बाई द एडभान्टेजेस चाहिँ तपाईँको बेसिकली धेरै राम्रो भएको कारणले लिमिटेसन्सहरू त्यति इम्पोर्टेन्ट छैन भन्ने कुरा भयो अब यो डब्लुआरए यो प्लास्टिसाइजर चाहिँ तपाईँले जहाँ पनि युज गरेर पाउनुहुन्छ है यो तपाईँले पछि गएर काम गर्दाखेरि डब्लुआरए चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो है जहाँ पनि युज गर्छ यो लगभग तपाईँले घर बनाउनलाई यो कमर्सियल बिल्डिङ बनाउनलाई रोड बनाउनलाई जहाँ पनि डब्लुआरए चाहिँ युज गरेर हुन्छ किनभने यो सस्तो पनि छ है त्यो धेरै महँगो छैन अनि यसले चाहिँ तपाईँको लेबर मिस्त्रीलाई जस्ट खुसी पार्न चाहिँ सजिलो हुन्छ अब अर्को टाइप अफ एड मिक्सर्सहरू के त भन्दाखेरि सेट कन्ट्रोलिङ एड मिक्सर हामीले के एड मिक्सरको कुरा गर्दैछौँ त केमिकल एड मिक्सरको कुरा गर्दैछौँ केमिकल एड मिक्सरभित्र एउटा एयर इन्ट्रेन्मेन्ट एड मिक्सर र दोस्रो चाहिँ हामीले तपाईँको हजुर के भन्नुभयो टाइम सक्यो भने होला सर ए ल टाइम सकिसकेको रहेछ ल ठिकै छ अर्को क्लासमा पढाउनु है बुझिरहेको छ नि होइन आजको क्लासमा केही समस्या छ म फेरि एकले राजेश हजुर सर नमस्कार निरुप के छ बाबु साँच्ची ओल्ड इज गोल्ड हेर्दै गर्नु है तपाईँहरू ओल्ड इज गोल्ड अब बिस्तारै यो च्याप्टर सकिसकेपछि चाहिँ तपाईँहरूको कोरोना निको भयो सर कन्दा लाग्यो भन्ने हुन्थ्यो मलाई होइन घरतिर हो घरमा मम्मी ड्याडीलाई ल केही क्वेसन्स छ भने भन्न सक्नुहुन्छ आज हामीले एड मिक्सर्स र टाइप्सहरू अलिकति छोयौँ टाइप्समा मिनरल एड मिक्सर र केमिकल एड मिक्सर मिनरल एड मिक्सरलाई चाहिँ एससिएम्स पनि भन्छ केमिकल एड मिक्सर को टाइप्सहरू फेरि पढ्यौँ हामीले केमिकल एड मिक्सरको चाहिँ एयर इन्ट्रेनिङ एड मिक्सर र वाटर रिड्युसिङ एड मिक्सर वाटर रिड्युसिङ एड मिक्सरलाई प्लास्टिसाइजर पनि भन्छ हाई रेन्ज वाटर रिड्युसिङ एड मिक्सरलाई सुपर प्लास्टिसाइजर पनि हुन्छ तिनीहरूको काम र बेसिकली केमिकली के हो तिनीहरू भन्ने कुराहरू पढ्यौँ काम के गर्छ र
किन हालिन्छ त्यो कङ्क्रिटमा भन्ने कुराहरू गऱ्यौँ। बाँकी अर्को क्लासमा गरौँला है त। अहिलेलाई चाहिँ के गरौँ त, अहिले अब छुट्टी हुन्छ त्यसो भए है सर हाजिर गरौँ हाजिर। हाजिर त अब बाउ मैले उसबाट गर्छु एक्सेलबाट। ए हुन्छ सर। अजित कुमार आज क्लास बसिनै क्या हो अजित कुमार खै कस्तो ढल्केर बसेको छ हेर्नु न उहाँ। सुनिरहेछ म यहीँ सर सुने मेरो हल प्रब्लम भएको ल ठिक छ ल भन्छ जाँदा हुन्छ। हुन्छ ल ल सबैजनालाई बाई बाई। के क्वेसन छ भने सोध्न सक्नुहुन्छ अझै सर ल ल मैले बन्द गर्दै है त मिटिङ त्यसो भए ल बाई बाई।